नेपाल राष्ट्र बैंकले नयाँ सरकारको प्राथमिकता र प्रक्षेपणलाई हेरेर मात्रै चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्न सकिने स्पष्ट पारेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सरकार परिवर्तन भएकाले नयाँ सरकारको बजेटको आकार प्राथमिकता र प्रक्षेपण हेरेर मात्रै चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने अवस्था रहेको प्रस्ट्याउनु भएको हो। गभर्नर अधिकारीले मौद्रिक नीतिको तयारी भने लगभग पूरा भएको पनि बताउनुभयो। तर सरकार परिवर्तन भएकाले नयाँ सरकारको योजना र प्राथमिकता हेरेर मात्रै त्यसलाई अन्तिम रूप दिन सकिने उहाँको तर्क छ। अब आगामी मौद्रिक नीतिको तयारी हामीले गरि नै सकेका छौँ। लगभग हामी अहिले के पर्खिरहेको छ त भन्दा सरकार परिवर्तन भइसकेपछि पहिले अध्यादेश मार्फत आएको बजेटमा केही रिभिजिट हुने र बजेटको साइज, बजेटको प्राथमिकता, ग्रोथको प्रक्षेपण आदि इत्यादि कुरा फरक हुँदाखेरि हाम्रा मन्ट्री एग्रिगेटहरू डेफिनेटली फरक पर्ने, साइज फरक पर्दा प्राइभेट सेक्टर क्रेडिट के अरे के कति भने त्यसै गरी हाम्रो मनी सप्लाईको लेभल कति राख्नुपर्ने यी कुराहरू प्रत्यक्ष रूपमा गाँसिएको विषय भएकोले हामी केही समय पर्खिरहेको अवस्था छ। र हाम्रो तयारी चाहिँ अहिलेसम्म हेर्दाखेरि हामीसँग केही चुनौती कायम छन्। कोभिड चाहिँ पहिलो लहर हामीले फेस गऱ्यौँ, पछाडि दोस्रो लहर पनि हामीले फेस गरिरहेछौँ र हल्ला यहाँ अब तेस्रो लहरको पनि छ। दोस्रो लहरले पनि धेरै उद्यमी व्यवसायहरूलाई असर पारेको छ। ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ उद्यमी व्यवसायले असर पर्ने साथ ब्याङ्क वित्तीय संस्थालाई पनि पर्ने भयो, समग्र वित्तीय सिस्टमलाई पनि पर्ने भयो। त्यो चुनौतीबाट हामीले चाहिँ जुन पुनरुत्थान सोचिरहेको त्यो पुनरुत्थान त्यो रिकभरी चाहिँ इमिडिएट हुने जस्तो हामी देख्दैनौँ। गत सालको रिकभर हाम्रो पोलिसीको उद्देश्य के थियो भने लास्ट इयर चाहिँ कसरी हुन्छ बिजनेसलाई टिकाउने, बचाउने, अनि यो सालबाट कमसेकम हामी रिकभरी गर्दै गर्दै स्टेबिलिटीको बाटोमा अथवा हाम्रा रिल्याक्सेसनका सबैजसो मेजरहरूलाई क्रमशः एक्जिट हुँदै हामी अगाडि लैजान सक्छौँ भन्ने हाम्रो सोचाइ थियो, जुन कुरो इन्टरनेसनल लेभलमा अरू सेन्ट्रल ब्याङ्कहरूले पनि अहिले गरिरहेका छन्। हामी इमिडिएट एक्जिटमा हाम्रो रिल्याक्सेसनको एक्जिटमा जान सक्ने स्थितिमा अहिले सरसर्ती हेर्दा देखिँदैन। त्यो एउटा चुनौती हामीसँग छ। सधैँभरि रिल्याक्सेसन नै दिने, सुविधै मात्रै दिने भन्ने सेन्ट्रल ब्याङ्कले हुँदैन। सेन्ट्रल ब्याङ्क आफ्नो कोर म्यान्डेटभित्र बसेर मन्थली म्यानेजमेन्ट गर्नुपर्ने, फाइनेन्सियल स्टेबिलिटी कायम गर्नुपर्ने विषय हामीसँग छ। र अहिलेलाई चाहिँ अझै पनि हामी के देखिरहेको छौँ भन्दा जुन खालको वातावरण छ, यो कोभिडको असर छ, यसलाई नै एड्रेस गर्ने गरी हामीले प्राथमिकतामा राख्नुपर्ने। नेपाल राष्ट्र बैङ्कले यस वर्षको मौद्रिक नीतिले पनि कोरोना प्रभावित क्षेत्र र व्यवसायीहरूलाई सहुलियत दिने कामलाई निरन्तरता दिने अवस्था रहेको जनाएको छ। कोरोनाको तेस्रो लहर समेत आउने अवस्था रहेकाले कोरोनाको रोकथाम, नियन्त्रण र व्यवसाय टिकाउनका लागि सरकारले सहुलियत दरमा ऋण दिने कामलाई नै प्राथमिकता दिने अवस्था अहिले नै कायमै रहेको गभर्नर अधिकारीले बताउनुभयो। आयात जुन किसिमले सहज भइरहेछ त्यसमा पनि कोभिडको बिचमा पनि यो लेभलको आयात भइरहँदाखेरि नर्मल सर्कमस्टान्सेसमा यो आयातले चाहिँ हामीलाई अलिक धान्नै नसक्ने स्थितिको बनाउने हो कि भन्ने कुरो हामीले देखिरहेछौँ। जसलाई जसको चाहिँ एउटै सोल्युसन ट्याक्कै त केही छैन। अब हामी विभिन्न अरू अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा पनि एङ्गेज भइरहेको अवस्थामा र हाम्रो चाहिँ कल्चर, हाम्रो उपभोगको प्रवृत्ति, यी सबै कुराले गभर्न गरिरहेछ यसमा। र अहिलेसम्म धेरै हदसम्म धानेको प्रिपरेसनले नै छ, रेमिट्यान्सले नै छ, हाम्रो रिजर्भलाई चाहिँ मेन्टेन गराउनमा र यो एक्सटर्नल सेक्टरलाई चाहिँ ब्यालेन्स गराउनमा कदम कदम प्रिपरेसनमा प्रेसर भयो यदि भनेदेखि हामीलाई इमिडिएटली हामीले अरू वैकल्पिक चाहिँ इकोनोमीको ड्राइभरहरू खास गरी टुरिज्म, कृषिलाई चाहिँ ठोस रणनीतिका साथ अघि नबढाउँदाखेरि भोलि हामीलाई एक्सन सेक्टरमा पनि चुनौती छ। भोलि आउने वर्षैलाई चाहिँ हामीले त्यस्तो क्लियर फिल गरेका छैनौँ, किनकि हामीसँग झनै 14 खर्ब प्लसको नेपालीमा हामीसँग रिजर्भ छ, क्लियर फिल गरेका छैनौँ। तर लङ्गर टर्मलाई चाहिँ हामीले यो पनि सोच्नुपर्ने विषय छ। त्यसै गरी अति प्रभावित क्षेत्रहरू जुन छन्, खास गरी पर्यटन, एभिएसन, सार्वजनिक यातायात, मनोरञ्जन, यस्ता क्षेत्रहरूमा चाहिँ रिकभरी अझै चुनौतीपूर्ण छ। हामीले केही सुविधा दिए पनि टिक्ने मात्रै विषय हुन्छ, फुल रिकभरी तुरुन्तै हुने हामी अब
राष्ट्र बैंकले व्यापार घाटालाई कम गर्न विलासिता र अनावश्यक वस्तुको आयातमा रोक लगाउने तथा आयात प्रतिस्थापनका लागि सञ्चालनमा आएका व्यवसायलाई कर्जा प्रवाह गर्ने नीति लिएको पनि जानकारी गराएको छ। गभर्नर अधिकारीले मुलुकमा विद्यमान व्यापार घाटालाई कम गर्न विलासिता लगायतका वस्तुहरूको आयातमा रोक लगाउने कामलाई पनि मौद्रिक नीतिले जोड दिने जानकारी दिनुभयो। व्यापार घाटा जुन किसिमबाट बढी बढिरहेछ र सुदूरपश्चिमाञ्चलमा जस्तो खालको चाप बढिरहेछ त्यसलाई न्यूनीकरण गर्नलाई पनि उनले समग्रमा यो विलासिता र अनावश्यक वस्तुहरूको आयातमा केही न केही कुनै मेजरहरू अप्नाउनु पर्ने र आयात प्रतिस्थापनमा जोड दिनुपर्ने विषय छ। यो अलिकति वृहत विषय छ, यो कुनै एउटा एजेन्सीबाट भन्दा पनि हामीले समग्रमा चाहिँ यो विषयमा छलफल गर्नुपर्ने छ। त्यसै गरी हामी आगामी वर्ष वित्तीय क्षेत्रको विकास राष्ट्रिय रणनीति बनाउँदैछौँ, दोस्रो रणनीतिमा छ यो, अनि राष्ट्र ब्याङ्कको पनि तेस्रो रणनीति कुरा भइसकेको छ, हामी चौथो रणनीति तयार गर्दैछौँ आउने वर्ष। बैठकमा समितिका सदस्यहरूले व्यापार घाटा बढ्दो अवस्थामा रहेकोमा चिन्ता व्यक्त गर्दै त्यसलाई न्यूनीकरण गर्दै लैजाने उपायको खोजी गर्न नेपाल राष्ट्र ब्याङ्कको ध्यान आकर्षण गराएका थिए। समितिका सदस्य वर्षमान पुनले व्यापार घाटा कम गर्न विलासिताका वस्तुहरूको आयातमा रोक लगाउन सचेत गराउनु भयो। भुक्तानी सन्तुलनमा कहीँ न कहीँ चाप देखिन्छ, छिट्टै बढ्ने देखिन्छ। यो कुरोमा चाहिँ सही ढङ्गले नै नीतिगत व्यवस्था होस्, यसमा सतर्कता होस् भन्ने नै म यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यिनै हुन् मूलत र खास गरी चुनौती क्षेत्र, खास गरी पर्यटन क्षेत्र र मनोरञ्जन लगायतका यातायात क्षेत्र असाध्यै प्रभावित र जो गत वर्षका हाम्रा सरकारका र राष्ट्र ब्याङ्कका नीतिगत सुधारका कुरा छन् त्यसले अझै पनि छुन नसकेको, केही वर्ष अझै यो क्षेत्रहरू प्रभावित रहने देखिएको हुनाले यो खास गरी पर्यटन, मनोरञ्जन र यातायातका क्षेत्रहरू विशेष प्राथमिकतामै रहोस् भन्ने नै हो। समितिका सभापति कृष्ण प्रसाद दाहालले ठुला उद्योगीहरूलाई सहुलियत दरको ब्याजमा कर्जा प्रवाह गर्दा मुलुकको अर्थतन्त्र धराशायी हुने अवस्था रहेको पनि बताउनु भयो। त्यसैले साना 1 करोडसम्मका यो चाहिँ आधी लेभलै कन्टिन्यू गर्थ्यो, आधी लेभल सिडियु प्रशासनमा जिल्ला प्रशासन अहिले नापा चाहिँ घट्दै घट्दै 12% आयो भन्ने छ। अनि हामीले सबै ऋणीहरूलाई नै यसो गर भनेर रेगुलेसनले भनिदिँदाखेरि चाहिँ हामी अरू चापमा पर्यौँ कि भन्ने चाहिँ उहाँहरूको छ। त्यसैले साना 1 करोडसम्मका ऋणीहरूको हकमा चाहिँ ब्याज दर जे हो त्यो हामीले सहुलियतै दिनुपर्छ। 1 करोडभन्दा माथिको ब्याज दर चाहिँ पारदर्शी ढङ्गले सूचना प्रकाशित गरेर ठुला ऋणीहरूको निम्ति चाहिँ नेगोसिएसनमा आधारित हुन पाइयो भनेदेखि चाहिँ पेस हुन्थ्यो कि भन्ने उहाँहरूको चासो छ। समितिको बैठकमा गभर्नर अधिकारीले कोरोनाका कारण धेरै फरक पारेर मौद्रिक नीति ल्याउन सकिने अवस्था नरहेको समितिको बैठकमा पटक पटक दोहोऱ्याउनु भएको थियो। उहाँले कृषि, पर्यटन र मनोरञ्जन क्षेत्रलाई टिकाइराख्न पनि सरकारले सहुलियत दरमा कर्जा प्रवाह गर्नुपर्ने अवस्था रहेको पनि स्पष्ट पार्नुभयो।